हेलो साथी हो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ अमिलो रायो सागको गुन्द्रुक, टिमुरको छोप, सेतो मकैको ढेँडो ल साथी हो। आज हेर्नु न, सेतो छ नि होइन, सेतो मकै त खानुभयो होला प्रायः सबैले होइन। यो चाहिँ सेतो मकैको ढेँडो हो, यस्तो मिठो हुन्छ। हेर्नु न, गुन्द्रुकको ग्रेभी कुरा नगरौँ है साथी हो, यस्तो मिठो हुन्छ होइन। ल कहिलेकाहीँ यस्तो अर्ग्यानिक खानेहरू पनि खाने गर्नुहोस्। विदेशमा हुनेहरू त प्रायः बिचारा चाहेर पनि त खान भ्याउँदैन नि त है। तर नेपालमा हुनेहरू चाहिँ जङ्क फुड भन्दा कहिलेकाहीँ यस्तो खानेकुराहरू खानु ल। गुन्द्रुकसँग पनि मकैको ढेँडो एकदम मिठो हुन्छ ल साथी हो। अनि यो चाहिँ सेतो मकैको, अब यसको त झन् कुरै नगरौँ, यस्तो मिठो हुन्छ। तातो तातो खानु मन लागिसक्यो है। ल साथी हो, खान्छु ल। यस्तो मिठो होइन, तातो छ तर धेरै फर्सी मन्डो। ढेँडो तातो छ है। गुन्द्रुक यस्तो अमिलो कि त्यो गाउँबाट आमाले पठाउनु भएको भटमास हालेर। मैले बनाएको चाहिँ त्यति अमिलो हुँदैन कि। कस्तो मिठो बास्न डल्ले खोर्सानीको। पिरो नखाऊँ भन्यो, मान्दैन। मन नमानेपछि के गर्नु। कस्तो मिठा गुन्द्रुकको त। लास्टै तातो भयो क्या साथी हो। भोक लाग्दो त यस्तो मिठो हुन्छ होइन। तातो घाँटीबाट प्लुत्त जाँदाको मजा है। मासुसँग भन्दा मिठो हुन्छ क्या साथी हो। गुन्द्रुक र भटमास सब पाउने।
तातो मिठो अब तातो ढेँडो खाएर पसिनै आयो भने तरकारी अलिक थोरै भयो क्या साथी तातो पिरो मिठो हैन